आज केपी ओलीजी एमाले एमाले एक हौँ भनेर गीत गाइरहनु भएको छ। पूर्व एमालेको पङ्क्तिलाई तान्न भड्काउन सकिन्छ कि भनेर कोसिस गरिरहनु भएको छ अनि सबैतिर भ्रमको खेती गरिरहनु भएको छ। यो भ्रमको खेती चल्नेवाला छ। केपी ओलीमा विद्यमान व्यक्तिवाद हो, इन्डिभिजुअलिज्म, उहाँमा विद्यमान अहंकार हो। मलाई दुनियाँले राम्रो भन्दैनन् भने कमसेकम दुनियाँले राम्रो भनिदिउन् भन्ने मेरो चाहना छ। केपी ओलीको छोराले घाइते भएर सडकमा छटपट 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 गर्दै थियो। हामी त्यहाँ अनेक अमृत पिलाउन हामी लागिरहेका थियौँ। यसमा नेपाली कङ्ग्रेसको त जवाब आइरहेको छैन। अब हामी गर्ने के? प्रदीपजी, प्रिय दृश्य गिरिजा प्रसाद कोइरालाजीले मलाई धेरै आग्रह गर्नुभयो, तपाईँ पराजित भए तापनि तपाईको आवश्यकता यहाँ छ। मैले मानेन, उहाँको रिक्वेस्टलाई मैले अस्वीकार गरेँ। म फेरि अर्को चुनावबाट जितेर आउँछु, म अहिले उठ्ने जाने पक्षमा छैन। खुसी खुसी तपाईँको निम्ति ठाउँ छोड्न तयार छु भन्दाखेरि पनि मैले मानेन। किन तपाईँले छोड्नु? प्रधानमन्त्री हुँदा हुँदैको चाहिँ राजनीतिक त्यो पार्टीको पद, सत्ताको पद छोड्ने मान्छे पनि मै। प्रतिसभाको पुनर्स्थापनाको फेरि क्याबिनेटमा प्रस्ताव गर्नुहुन्छ भने तपाईलाई यो म पद दिन तयार छु। त्यो सत्ताको माथि पुगिसकेपछि अहंकारको त्यो भ्यू उम्रिन थाल्छ, विशाल आकार ग्रहण गर्छ, आफूलाई सर्वशक्तिमान ठान्छ, आई एम द स्टेट भन्छ। अहंकारी मात्रै होइन, म सर्वशक्तिमान हो भनेर ठान्छ। जल मात्रै होइन, अमृत जल खुवाउन लागिरहेका थियौँ। त्यो हामी अमृत जलले काम गरेन। सर्वोच्च अदालतको अमृतले ठ्याक्कै बिउजाइदियो। अब फेरि संसद बिउजिरहेको छ। अन्तर्निहित अधिकार प्रयोग गरी अहिले 440 जनाको केन्द्रीय कमिटीलाई 556 जना बनाएका छौँ उहाँको घोषणा हुन्छ। अनि उहाँका भजन मण्डलीहरू वाह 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 भनी ताली बजाउँछ। भन्यो भने त्यसरी प्रहरीको घटना खोल्नलाई पियादी प्रहरीको खोजी भए जस्तै अनि हातमा टिकट लिँदै आइए केन्द्रीय संसद लिजिए भन्ने मान्छे कुदिरहेका छन्। राजनीतिका धेरै उतार चढावहरू पनि देखिएको छ। शासकहरू देखिएको छ, अहंकार भएका शासक पनि देखिएको छ, विनम्र भएका शासक पनि देखिएको छ। तर विनम्रताले मात्र हुँदो रहेछ, चिन्तनले पनि काम गर्दो रहेछ। कस्तो चिन्तन बोक्ने गर्दछ र कस्तो परिपाटीको पक्षपोषक छ भन्ने कुराले पनि ठुलो भूमिका खेल्छ। तर अहंकारले सबैभन्दा पहिले बिगार्छ। अति दर्पयेत लङ्का भने सुनेको त्यतिकै धेरै घमण्डले रावणको नाश भयो, लङ्काको विनाश। हाम्रो केपी ओलीजी त्यसको उदाहरण हुनुहुन्छ। अब तपाईँ भन्नु होला यो तपाईँहरूकै पार्टीको थियो। तर यो प्रत्येक पार्टीको त जवाब हेर्नुहोस्, एकले अर्कालाई भन्न पुग्दैन। यो प्रवृत्ति हो। आज त्यसको नाम केपी प्रवृत्ति भन्छ। त्यो प्रवृत्ति विभिन्न पार्टीहरूमा देखा पर्ने गरेको ती सबै सन्दर्भमा म जान चाहन्न, किनभने ती सबै प्रवृत्तिहरूको एउटा प्रत्यक्ष साक्षी म पनि, मलाई थाहा छ। यस अर्थमा यो पार्टी भन्नुहोस्, ओ पार्टी भन्नुहोस्, ओ पार्टी भन्नुहोस्, कोही अछुतो छैन। त्यसो हुनाले बहुत राम्रो कुरा के हो भने लोकतान्त्रिक संस्कार हुर्काउने कसरी, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्ने कसरी, पार्टीहरूभित्र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने कसरी, एउटा अत्यन्तै महत्त्वपूर्ण विषय र यससँग जोडिएको छ राष्ट्रको राजनीतिमा देखा परेको सङ्कट। र 2042 सालतिर मदन भण्डारी र म सँगसँगै काम गर्दाखेरि, पार्टीमा काम गर्दाखेरि, त्यतिखेर म पार्टीको पोलिट ब्युरो सदस्य थिएँ, उहाँ केन्द्रीय कमिटीको सदस्य। पछि हामी दुवैजना पोलिट ब्युरोको सदस्य भयौँ र यो पार्टीभित्रका पार्टी सञ्चालनका विधिको बारेमा र पार्टीको इमेजको बारेमा पनि छलफल गरेका थियौँ। समाजको बारेमा, समाजको परिवर्तनको बारेमा पनि छलफल गरेका थियौँ। राज्यको बारेमा, राज्यको चरित्रमा सुधारको बारेमा पनि छलफल गरेका थियौँ। यो तीनटा आस्पेक्टमा, तीनटा पक्षमा लोकतन्त्र आवश्यक छ भन्ने कुराको निष्कर्षमा हामी।
तर ती सबैको फेरि मियो कहाँ रहन्छ? पार्टीमा रहन्छ। किनभने पार्टी र राजनीति नै परिवर्तनको ड्राइभिङ फोर्स हुने गर्दछ। यस अर्थमा पार्टीको लोकतान्त्रिकरण हाम्रो मूल मुद्दा बन्नु पर्दछ भनेर हामीले उठायौं र त्यही उठाउने क्रममा नै पार्टीभित्र विधि पद्धतिको पालना गर्नुपर्दछ भन्ने कुरालाई अगाडि सार्ने काम पनि गर्यौं। विधि पद्धतिको आधारमा सञ्चालन गरेर पार्टी सदस्यको सार्वभौम अधिकारलाई स्थापित गर्ने यो मान्यतालाई अगाडि सारेर हामीले महाधिवेशनहरू, बैठकहरू, सम्मेलनहरू समय समयमा टाइम बाउन्ड गर्नुपर्दछ भन्ने सोचलाई विकास गर्यौं। र म तपाईको ध्यान आकर्षित गर्न चाहन्छु, 2046 सालको भदौ महिनामा हामीले तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन गरेका थियौं। 2049 सालको माघ महिनामा तत्कालीन नेकपा एमालेको 5औं महाधिवेशन गरेका थियौं र त्यसको 5 वर्षमा तपाईं हिसाब किताब गरेर हेर्नुहोस्। 49 सालको माघ महिनामा हामीले गरेका थियौं, 54 सालको माघ महिनामा नै हामीले गर्यौं। त्यसलाई 6औं महाधिवेशन। त्यो पनि डेट यताउता केही नहोस् भनेर एक दिनको पनि फरक नपरोस् भनेर समय कटाउने काम गरिएन। बरु पहिले सबै बराबर हुन्छन्। त्यसैले अध्यक्ष होस् या जुनसुकै पदाधिकारी त्यो कमिटीको मातहतमा हुन्छ भन्ने हामीले विधानमा व्यवस्था कमिटीको सुप्रिमेसीलाई हामीले स्थापित गर्न खोज्यौं र कमिटीको सुप्रिमेसी भनिसकेपछि बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ र अल्पमतले बहुमतको निर्णय मानेर चल्नु पर्दछ भन्ने कुरालाई हामीले स्थापित गर्दै आयौं। अनेक नेताहरू अल्पमतमा परे। मदन भण्डारी पनि कतिपय समयमा अल्पमतमा, म नै कतिपय समयमा अल्पमतमा परेका थियौं। सीपी मैनाली अल्पमतमा पर्नु भएको थियो। र यस्तो क्रम चल्दै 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 गएको थियो र यसरी एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने सन्दर्भमा पार्टीको छविलाई हामीले लोकतान्त्रिक बनाउनु पर्छ। त्यतिले मात्र पुग्दैन, समाजको पनि चरित्र त्यस्तै लोकतान्त्रिक हुनु पर्दछ। हो त्यो समाजको चरित्रलाई लोकतान्त्रिक बनाउनका लागि राजनीतिक क्रान्तिको आवश्यकता पर्छ। लोकतान्त्रिक क्रान्तिको आवश्यकता पर्छ महसुस गर्दै हामीले निरङ्कुश शासकहरूका विरुद्ध जुध्यौं। संघर्षको आँधी पेरी सृष्टि गर्यौं। यसै क्रममा 2046 सालको पञ्चायत विरोधी, निरङ्कुश पञ्चायती व्यवस्था विरोधी संघर्षलाई हामीले सफलताको बिन्दुमा पुर्यायौं। तर पनि त्यो प्रजातन्त्रलाई फेरि राजतन्त्रले खान खोज्दाखेरि फेरि अर्को हामीले आन्दोलनको आँधी पेरी सृष्टि गर्नु पर्यो र त्यसपछि राजतन्त्रको समूल अन्त्य गर्ने बिन्दुमा हामीले पुग्नुपर्ने स्थिति सृष्टि। संसारमा प्राय शासकहरूको मूर्खताले नै उनीहरूको अन्त्यलाई निम्त्याउँदो रहेछ। शासकहरूको मूर्खतापूर्ण चिन्तन, गतिविधि, क्रियाकलापहरू नै त्यसको निम्ति साधक बन्न पुग्दो रहेछ। त्यसले आधार प्रदान गर्दो रहेछ। कुनै पनि नेताको उत्थान र पतनमा पनि यो कुरा महत्त्वपूर्ण पर्दछ। राम्रो गर्दाखेरि उसको उत्थान हुन्छ, नराम्रो गर्दाखेरि उसको पतन हुन्छ। त्यसैले विश्वविद्यालय जस्तो प्राज्ञिक थलो, ज्ञान प्रदान गर्ने थलो, ज्ञानको ज्योति सबैतिर फैलाउने यो थलोले मानिसहरूमा त्यही ज्ञान, त्यही चेतना दिने गर्दछ। विश्वभरिका अनुभवको निचोडको आधारमा निकालिएका सिद्धान्त, त्यसले अगाडि सारेका नीतिहरू, विचारहरू, ती सबै नयाँ पुस्तालाई सम्प्रेषण गरिन्छ। नयाँ पुस्ताले त्यसलाई आत्मसात गर्दछन् र आत्मसात गर्ने क्रममा आफ्नो चरित्रलाई लोकतान्त्रिक बनाउँछन्, आचरणलाई सुधार्दछन्। राम्रो युवा पंक्ति तयार हुन्छ। त्यही युवा पंक्ति नै आशा भरोसाको केन्द्र बन्छ।
2025-26 सालमा हामी हाम्रो विजय सर र हामी विद्यार्थी आन्दोलन पनि अगाडि बढेका। विद्यार्थी आन्दोलनमा अगाडि बढ्ने क्रममा त्यतिखेर सोभियुको विधानको अधिकारको निम्ति हामी लडिरहेका थियौँ र वीरगञ्ज ठाकुराम कलेजमा त्यतिखेर जगत मोहन अधिकारी र मोहन लाखे त्यतिखेर प्रिन्सिपल र भाइस प्रिन्सिपल हुनुहुन्थ्यो र हामीले विधान स्वतन्त्र विद्यार्थी युनियनको विधान बनाउने कमिटीमा म पनि निर्वाचित भएर अनि त्यसको निम्ति छलफल गरियो, विधानको मस्यौदा गरियो र त्यसलाई हामीले पारित गर्यौँ। यसैले देशको निम्ति त्यसले एउटा भूमिका आधार पनि बन्न संयोग भन्नु पर्दछ। 26 सालको सोभियुको विधान बनाउने काममा पनि म जुडिएँ। 2047 सालको त्यतिखेरको बहुदलीय व्यवस्थाको संविधान बनाउने कमिटीमा पनि म रहेँ र त्यसमा पनि महत्त्वपूर्ण भूमिका खेलेँ र त्यसपश्चात नेपालको अहिलेको संविधान बनाउने, त्योभन्दा पहिले अन्तरिम संविधान बनाउने र पश्चात यो संविधान बनाउनका लागि संविधान सभाको कार्यकालमा दुवै पटक आएँ। दोस्रो पहिलो पटक आउने कुराको सन्दर्भमा तपाईँलाई थाहा छ, मैले एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेका थिएँ, गिरिजा प्रसाद कोइरालाजीले मलाई धेरै आग्रह गर्नुभयो, तपाईँ पराजित भए तापनि तपाईँको आवश्यकता यहाँ छ। मैले मानिनँ, उहाँको रिक्वेस्टलाई मैले अस्वीकार गरेँ र उहाँको कार्यकालभरि उहाँ प्रधानमन्त्री हुँदासम्म म संविधान सभामा आएँ। उहाँको प्रधानमन्त्री पछि पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। उहाँ मेरो निवासमा आएर मलाई 3 घण्टासम्म आग्रह गर्नुभयो, तपाईँ संविधान सभामा आउनुहोस्। त्यही पनि मैले माने। म फेरि अर्को चुनावबाट जितेर आउँछु, म अहिले उठ्ने जाने पक्षमा छैन। उहाँले धेरै पटक आग्रह गरेपछि पनि मैले नमानेपछि हाम्रो पार्टीको बैठक बस्यो। त्यो पार्टीको बैठकले सर्वसम्मतबाट निर्णय गर्यो जानुपर्छ भन्दा त्यही पनि मैले माने। फेरि दोस्रो दिन बैठक बस्यो। पुष्पकमल दाहाल प्रचण्डजीले चिठी पठाउनु भयो लेखेर, संवैधानिक समितिको सभापतिको रूपमा संविधान बनाउन तपाईँको भूमिका महत्त्वपूर्ण छ, त्यस हुनाले आउनुपर्छ भनेपछि पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वसम्मति निर्णय गर्यो। तर पनि मैले यो कुरालाई स्वीकार गरिरहेको थिएन। या ठ्याक्कै त्यही बेलामा बल्खुबाट म यही कीर्तिपुरमा म आएको थिएँ। कीर्तिपुरको हल कहाँ छ, त्यो हलमा एउटा कार्यक्रम भइरहेको थियो। त्यो कार्यक्रममा सम्पूर्ण बैठक 5 बजे सकिएछ। यहाँको मेरो प्रोग्राम राति 7 बजे सक्यो, मलाई थाहा पनि थिएन। जब म घरमा पुगेँ राति 8 बजे हाम्रो झलनाथ खनालजी त्यतिखेर उहाँ महासचिव हुनुहुन्थ्यो, उहाँको फोन आयो, तपाईँ त संविधान सभामा पार्टीले निर्णय गरेको छ, तपाईँ आउनुहोस्। जान मानेन मैले। त्यसपछि सुशील चन्द्र मात्यजी त्यतिखेर उहाँले पद रिक्त गर्नका लागि तयार हुनुभयो। मैले उहाँलाई भने, तपाईँले किन रिक्त गर्नु, तपाईँले मेरो निम्ति किन छोड्ने, नछोड्नुहोस्। उहाँले मान्नु भएन, किनभने संविधान बनाउने काममा जसको तपाईँको जति भूमिका मेरो हुन सक्दैन। त्यसो हुनाले म खुसी तपाईँको निम्ति ठाउँ छोड्न तयार छु भन्दाखेरि पनि मैले मानेन। किन तपाईँले छोड्नु भनेपछि अत्यन्तै सबैको आग्रह भइसकेपछि अनि मन कतिखेर जब उडिन्छ भने यत्रो गरेको इतिहास हुँदाहुँदै पनि माधव नेपाल यस्तो भन्छन् नि, मन पनि दुख्छ, रिस पनि उठ्छ, झोक पनि छन्छ। राम्रो कुरा त कसैले सम्झिँदैन लागि धन्यवाद छ कि कमसेकम चुनावको परिणाम अनुकूल नआएपछि राजीनामा दिएको चर्चा चाहिँ चलिरहेको छ। त्यो कसैले आजसम्म गरेको कोही कुरा थाहा छैन। नेपालको प्रधानमन्त्री हुँदा हुँदैको चाहिँ राजनीतिक त्यो पार्टीको पद, सत्ताको पद छोड्ने मान्छे पनि मै। 25 वटा मध्ये 22 वटा पार्टीको समर्थनबाट म सरकार चलाइरहेको थिएँ। 22 वटा पार्टीको एक मत राय थियो छोड्न हुँदैन भन्दै पनि मैले हुँदैन, किन पार्टीभित्रकै अलिअलि विग्रह भएको कारणले गर्दाखेरि मलाई दिक्क लाग्यो। पार्टीभित्रकै नेताहरूले चाहिँ जब हाना थाप गर्छन् भने बेकार छ यो पदबाट मैले राजीनामा दिएँ। र अहिले पनि मैले भन्न चाहन्छु, यो पदको निम्ति, पार्टीको अध्यक्ष पदको निम्ति या देशको यो प्रधानमन्त्री पदको निम्ति म हुरुक्क हुने व्यक्ति होइन। मैले केपी ओलीलाई खबर पठाएको थिएँ, सर्वोच्च अदालतको फैसला हुनुभन्दा पहिले तपाईँले यदि
त्यो फैसला तपाईले गरेको निर्णय गलत हो भने ठान्नुहुन्छ भने प्रत्यक्ष सभाको पुनर्स्थापनाको फेरि क्याबिनेटमा प्रस्ताव गर्नुहुन्छ भने तपाईलाई यो पद दिन तयार छु। तर केपी ओलीको मती अहिलेसम्म सुध्रिएको छैन। सुध्रिएन। दोष कसको? बाबुआमाले जन्म दिए छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई भक्कुमार कुट्न थाले। अब दोष कसको? बाबुआमालाई दोष दिएर धारे हात लगाएर हुँदै? हाम्रो सामाजिक परिवेश, मान्छेको मनस्थिति अलग अलग हुन्छ। यो मनोविज्ञान तपाईँ युनिभर्सिटीका रिसर्चरहरू प्राध्यापकले अध्ययन गर्न सक्नुहुन्छ। मानिसको मनोविज्ञान कस्तो हुँदो रहेछ, किन हिटलर जन्मिँदो रहेछ, किन मुसोलिनी जन्मिँदो रहेछ, किन यस धरतीमा राम पनि जन्मिन्छ, रावण पनि जन्मिन्छ, किन यस धरतीमा कृष्ण पनि जन्मिन्छ र कंस पनि जन्मिन्छ, किन शिशुपाल पनि जन्मिन्छ र किन निरीह भएको भीष्म पितामह पनि जन्मिन्छ। निरीह असल मान्छे जन्मिन्छ, द्रोणाचार्य जस्ता पनि जन्मिन्छ, कृपाचार्य जस्ता पनि जन्मिन्छ। यी सबैको मनोविज्ञान तपाईँले अध्ययन गर्नुभयो भने यो बेग्लै एउटा राम्रो पोथा किताब निस्किन सक्दछ। त्यसो हुनाले यसको बेग्लै हामीले व्याख्या गर्नुपर्छ। तर भयो एउटा कुरा के छ भन्दाखेरि सानो बाल उमेरमा जसमा जुन संस्कार बसेको हुन्छ त्यसले फर्टाइल ग्राउन्ड पायो भने त्यो फर्टिलाइजर के हो थाहा छ? सत्ताको फर्टिलाइजर, पार्टी सत्ताको फर्टिलाइजर त्यो केमिकल फर्टिलाइजर हो। राज्य सत्ताको फर्टिलाइजर त्यो त अर्को महा फर्टिलाइजर हो। त्यो सत्ताको माथि पुगिसकेपछि अहङ्कारको त्यो बिउ उम्रिन थाल्छ, विशाल आकार ग्रहण गर्छ, आफूलाई सर्वशक्तिमान ठान्छ, आई एम द स्टेट भन्छ, आई एम सुप्रिम ठान्छ र अरू सबैलाई नाचिज र सबैलाई माथको ठान्छ। यस अर्थमा पनि अब केपी ओली जन्मिए, पार्टीभित्र अध्यक्ष पदमा पुगे, कसको कति कमजोरी छ त्यो आफ्नो ठाउँमा छ। तर यो प्रवृत्ति केपी ओलीमा मात्र होइन, यो प्रवृत्ति तपाईँ हामीमा पनि हुन सक्दछ। त्यसो हुनाले सिङ्गो समाजको लोकतान्त्रिकरण गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ र त्यसो भनेको राज्य सत्ताको पनि लोकतान्त्रिकरण गर्नुपर्ने हुन्छ। यो तीनटै लोकतान्त्रिकरणको सिद्धान्तलाई नै मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्नुभएको थियो। त्यही जनताको बहुदलीय जनवाद पछि 21औं शताब्दीको जनवाद भन्दै हामी समाजवाद हो जनवादको कुरा गरिरहेका छौँ। आज केपी ओलीजी एमाले एक हौँ भनेर गीत गाइरहनु भएको छ। पूर्व एमालेको पङ्क्तिलाई तान्न भड्काउन सकिन्छ कि भनेर कोसिस गरिरहनु भएको छ। अनि सबैतिर भ्रमको खेती गरिरहनु भएको छ। यो भ्रमको खेती चल्नेवाला छैन। त्यसो हुनाले अहिलेको समस्या तपाईँले भन्नुभएको छ राजनीतिक सङ्कट कसरी सृजना गर्ने? यो मैले सबै भनेको अर्थ के हो भने राजनीतिक सङ्कटको सृजना गर्ने मूल कारक तत्त्व केपी ओलीजी हो। केपी ओलीजीमा हुन् कसरी भएको? केपी ओलीमा विद्यमान व्यक्तिवाद हो, इन्डिभिजुअलिज्म। उहाँमा विद्यमान अहङ्कार हो, उहाँमा विद्यमान अब सर्वशक्तिमान ठान्ने प्रवृत्ति हो। यसको पछाडिको अर्को कारण उहाँमा रहेको गुटवादी चिन्तन हो। भजन मण्डली वरिपरि भजन मण्डली राखेर भजन कीर्तन सुन्दाखेरि आनन्द मान्ने, त्यसैमा मग्न हुने प्रवृत्ति। त्यसो हुनाले यो प्रवृत्ति तपाईँ हामीमा कति कति मात्रामा छ त्यो पनि हेर्नु पर्दछ। त्यसो हुनाले यो व्यक्तिवाद, यो गुटवाद, यो अहङ्कारवाद, यो सबैले के पैदा गर्छ भने एउटा निरङ्कुश प्रवृत्ति विकसित गर्न सक्छ। अहङ्कारी मात्रै होइन, म सर्वशक्तिमान हो भन्ने आउँछ र त्यो सर्वशक्तिमान भएको अहङ्कारमा सबैलाई उसले नाचिज ठान्दछ, केही महत्त्व दिँदैन। उसका बोलीहरू, उसका अभिव्यक्तिहरू, उसका सम्बोधनहरूमा तीस्ता गन्धहरू पाउनुहुन्छ। मानिसहरूको चरित्र कहाँबाट आउँछ? यिनै व्यवहार। यस्ता तत्त्वहरू संसारमा देखा पर्छन्। संसारको अरू देशको जिउँदा शासकको म चर्चा गर्दिनँ, बितेका शासकको त चर्चा गर्न सजिलो हुन्छ। मैले हिटलर भने, मुसोलिनी भने,
तर यस्ता शासकहरू संसारका विभिन्न देशमा देखा परेका छन्, चाहे त्यो ल्याटिन अमेरिकामा होस् या इस्टर्न युरोपमा होस्, चाहे अमेरिकन रिजनमा होस्, त्यस्ताहरू देखा परेका छन्। अफ्रिकन रिजनमा होस् देखा पर्दछ। ती समाजको लोकतान्त्रिकरण जति हुँदै जान्छ, ती समाजमा भएका पार्टीहरूको जति लोकतान्त्रिक हुँदै जान्छ, राज्य सत्ताको जति लोकतान्त्रिकरण हुँदै जान्छ, यस्ता प्रवृत्तिहरू कमजोर हुन्छ र यी जति मात्रामा लोकतान्त्रिकरणको तत्त्व हुन्छ त्यसले समय मात्रालाई नियन्त्रण पनि गर्छ। किनभने संसारमा तपाईले चाहे जस्तो ढङ्गले घटनाक्रमहरू घट्दैनन्, सोच्दै नसोचेको त नयाँ नयाँ रोग देखा पर्छ। जस्तै शरीरमा नयाँ नयाँ रोगहरू देखा पर्छ, राजनीतिमा पनि नयाँ नयाँ रोगहरू देखा पर्छ। अनि त्यो शरीरमा देखा परेको नयाँ नयाँ रोगहरू त्यो नयाँ नयाँ रिसर्चर चाहिन्छ, उसले खोज अनुसन्धान गरेकै हुन्छ। त्यसै गरी मानिसहरूमा पनि देखा परेका त्यस्ता, पार्टीहरूमा देखा परेका त्यस्ता महारोगको लागि तपाईँ जस्तो प्राज्ञिक बुद्धिजीवीहरूको आवश्यकता पर्छ। तपाईँहरू गहिरो गरी अध्ययन गर्नुहोस्। संसारका लोकतान्त्रिक शासकहरू, संसारका निरङ्कुश शासकहरू, संसारका अहंकारी शासकहरूको अनि त्यहाँको व्यवस्थामा रहेका खोटहरूको र त्यो व्यवस्थामा रहेका स्ट्रङ पोइन्टहरूको राम्ररी अध्ययन गर्नुहोस्। किन व्यवस्था ठिक छ भने सामाजिक संरचना र सामाजिक परिवेश ठिक छ भने मान्छे राम्रो बनाउन सकिन्छ, समयमा नियन्त्रण गर्न सकिन्छ। मान्छे केले डराउँछ? मान्छे तीनटा कुराले डराउँछ। स्वचेतनाले, स्व अनुशासनले। त्यो स्व अनुशासन र स्वचेतना त्यो सृजना गर्ने पनि सामाजिक परिवेश हुने गर्छ। अनि त्यसलाई अरू केही भनेर पर्दैन, आफै तर्सिन्छ। उसले किन मेरो इज्जत रहँदैन, मलाई प्रतिष्ठा रहँदैन, मलाई दुनियाँले राम्रो भन्दैनन्, मैले कमसेकम दुनियाँले राम्रो भनिदिउन् भन्ने मेरो चाहना छ। अर्को के हुन्छ? सामाजिक परिवेश हुन्छ, सामाजिक त्रासले पनि हुन्छ। स्वचेतनाको एउटा पाटो, सामाजिक डर भएको अर्को पाटो हुन्छ। तेस्रो भनेको कानुनको पाटो हुन्छ। त्यो कानुनको डन्डा पनि बडो सशक्त हुन्छ। अरू कसैले तहलाउन नसकेपछि कानुनले तहलाउनु पर्दो रहेछ। त्यसो हुनाले कानुन सशक्त र जबरजस्त भइसकेपछि मान्छेलाई ठिक दिशामा लिएर जानका लागि राज्यको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। राज्यको भूमिका राम्रो बनाउनको लागि राम्रो शासकको पनि आवश्यकता हुन्छ। राम्रो परिवारका मान्छे भएपछि सिङ्गो परिवारमा त्यसको असर धेरै राम्रो पर्दो रहेछ। त्यसो हुनाले बाबुआमाले आफ्ना छोराछोरीलाई सुरुदेखि नै राम्रो संस्कार सिकाउनु पर्छ र सँगसँगै ती बालबालिकालाई पढाउने शिक्षक शिक्षिकाको पनि दायित्व त्यत्तिकै महत्त्वपूर्ण। बाल उमेरमा एकचोटिको इम्प्रेसन गरिसकेपछि भन्छ नि, फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। पहिलो मान्छेमा परेको प्रभावको असर यो पछिसम्म परिरहेको हुन्छ। यी सबै कुराहरूको सन्दर्भमा हामीले यस्तो परिवेश बनाइदिनु हुँदैन जसले डिक्टेटरहरू जन्माओस्। अहिले केपी ओलीमा त्यही प्रवृत्ति नै आजको राजनीतिक सङ्कटको मूल कारक तत्त्व बनेको छ। र के कुराले पक्षपोषण गर्दै तपाईँले देख्नुभयो, सर्वोच्च अदालतमा गरिएका बहसहरूमा प्रधानमन्त्रीमा अवशिष्ट अधिकार हुने गर्दछ भन्ने पनि व्याख्या गरेको छ। श्री 3 महाराजमा भएको अधिकार पनि प्रधानमन्त्रीले प्रयोग गर्न सक्छ। श्री 5 महाराजले गर्ने पर्ने अधिकारको प्रयोग अब देशको संसदीय व्यवस्थाको प्रधानमन्त्रीले पनि गर्न पाउँछ। यो संविधानको मूल आशय त्यही हो, किनभने संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सुप्रिम हुन्छ भन्ने व्याख्या पनि उनीहरूले हेर्दा लागेन। राष्ट्रपति प्रणाली कति किसिमको हुन्छ, त्यहाँ के हुन्छ, मिक्स प्रणाली कस्तो किसिमको हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली कस्तो हुन्छ, संसदीय प्रणाली अवलम्बन गरेका देशहरू पनि कति कति प्रकृतिकाहरू छन्। र आफ्नो आफ्नो देशको आधारमा नै, अनुभवको आधारमा नै विकास गरिएको संविधान, विगतका अनुभवको आधारमा तयार गरिएको संविधान, यो संविधान त अनुभवको श्रृङ्खलाको निरन्तरता, अनुभवको श्रृङ्खलाको निरन्तरता पनि हो तर क्रमभङ्गता पनि हो। निरन्तरता पनि हो, क्रमभङ्गता पनि हो। जुन चिजहरू गलत छ त्यसलाई हटाइन्छ,
जुन राम्रा कुरा छ त्यसमा अंगीकार गरिन्छ र संविधानलाई समृद्ध बनाइन्छ, दस्तावेजलाई समृद्ध बनाइन्छ। तर यसले राम्ररी त्यहाँ बुझ्न सकेनन्। तर अधिकांश कानुन व्यवसायीहरू जो अत्यन्तै प्रबुद्ध हुनुहुन्थ्यो उहाँहरूको व्याख्या कति गतिलो थियो, कति राम्रो थियो। तर थोरै मान्छेको व्याख्या अगतिलो थियो। मैले धेरै दिनहरू पढ्दै। तर सर्वोच्च अदालतका सम्मानित न्यायाधीशज्यूहरूले जुन फैसला गर्नुभयो बडो दूरदर्शी थियो, ऐतिहासिक थियो, साहसी थियो। फलस्वरूप संविधान लिकमा आयो। संविधान त केपी ओलीको छोराले घाइते भएर सडकमा छटपट गर्दै थियो। हामी त्यहाँ अनेक अमृत पिलाउन हामी लागिरहेका थियौँ। जल मात्रै होइन, अमृत जल खुवाउन लागिरहेका थियौँ। त्यो हामी अमृत जलले काम गरेन। सर्वोच्च अदालतको अमृतले ठ्याक्कै बिउजाइदियो। अब फेरि संसद बिउजिएको छ, प्रतिनिधि सभा बिउजिएको छ, तर सङ्कट फेरि निवारण भएको छैन। प्रदीपजीले भन्नुभयो प्रश्न म सहमत छु। यो प्रवृत्ति हो, यसलाई परास्त गर्नु नै आजको मूल कुरा हो। यो प्रवृत्तिलाई प्रोत्साहन दिनु भनेको अनैतिक कुरा हो। यस अर्थमा अहिलेका राजनीतिक दलहरू, चाहे नेपाल कम्युनिस्ट पार्टी नेकपा होस्, चाहे नेपाली कांग्रेस होस् या जनता समाजवादी होस्, यी तीनटै दलहरू र संसदमा रहेका प्रतिगमनका विरुद्धको सङ्घर्षमा उत्रिएका दलहरू त्यो सबै एक ठाउँमा हुनुपर्छ। संसदीय सरकार बनाउने तर केपी ओलीको प्रवृत्तिको पुनरावृत्ति नहोस् भनेर विशेष ध्यान दिने काम गर्नुपर्छ। केपी ओलीका प्रवृत्ति के हुन् त्यसलाई पनि सिलसिलेवार रूपमा हामीले लेख्नुपर्छ। राजनीतिक रूपमा देखा परेका प्रवृत्तिहरू, आर्थिक रूपमा देखा परेका प्रवृत्तिहरू, कार्यस्थलीकामा देखा परेका प्रवृत्तिहरू या संस्कारमा देखा परेका प्रवृत्तिहरू आदि इत्यादि यावत पक्षका प्रवृत्तिहरूको पुनरावृत्ति नहोस्। व्यक्तिवादिता देखा नपरोस्, विधिको पालना गरियोस्, योग्यता क्षमताको मूल्याङ्कन गरियोस् र आसे पासेलाई पोष्ने होइन, यो देशलाई कसरी बलियो बनाउने हो, लोकतन्त्रलाई कसरी सुदृढ बनाउने हो, परिवर्तनको अगुवाई कसरी गर्ने हो र त्यो परिवर्तन पनि गरिबी, अभाव र बेरोजगारीले पिर्सिएका जनताको निम्ति शिक्षा, स्वास्थ्य र सबै अवसरमा वञ्चित भएका समुदायको निम्ति सबभन्दा पहिले र समाजका ती सबै हिसाबले अन्याय अत्याचारमा परेका ती जमातको निम्ति नै पहिलो केन्द्रबिन्दुमा राखेर अनि अरूको निम्ति पनि अघि बढ्ने अवसर प्रदान गरेर सबैका योग्यता क्षमताहरू फस्टाउन सकुन्, युवा प्रतिभाहरूले अगाडि बढ्ने अवसर पाउन सकुन् भनेर सबै किसिमको भेदभावयुक्त सोचलाई त्यागेर अगाडि बढ्नु जरुरी छ। यस अर्थमा अहिले सङ्कटको विकास, यसको समाधान राजनीतिक दलहरू त्यो प्रवृत्तिबाट मुक्त हुने कुरा, यो प्रवृत्तिलाई परास्त गर्नका लागि एकताबद्ध भएर जाने कुरा, केन्द्रमा सरकार, प्रदेशहरूको सरकार सञ्चालन गर्नेदेखि लिएर आफ्नो कार्य तरिका पनि त्यही ढङ्गले पारदर्शी बनाउने, अपारदर्शी भए यी सबै चिजहरूको सन्दर्भमा विचार पुर्याउनु पर्ने आवश्यकता छ। पहिलो विकास भनेको, पहिलो समाधान भनेको केपी ओलीको प्रधानमन्त्री पदबाट बहिर्गमन नै। उहाँमा नैतिकता देखिए, उहाँले त्यही पोइन्टमा, त्यही बिन्दुमा राजीनामा दिनु पर्थ्यो जुन बिन्दुमा सर्वोच्च अदालतले फैसला गरेको। तर उहाँ दम्भको शिकार बन्नु भएको छ र दम्भको घोडामा चढ्नु भएको छ। अनि नेपाल कम्युनिस्ट पार्टीले हटाइदिए हुन्थ्यो नि भन्ने कुरा भन्दाखेरि कुरा त बडो सजिलो छ। दिनदिनै हामी सुनिरहेका छौँ, हाउस ट्रेडिङका कुराहरू सुनिरहेका छौँ। त्यस्तो अवस्थामा धेरै सजिलो भइदियो त हामी सजिलो बाटो हिँडिहाल्थ्यौँ। हामीले त निकालि पनि सकेका हौँ। त्यसो भएको हुनाले हामीले अर्को जुनसुकै बाटो लिन पनि हामी तयार छौँ। यति देखिरहनु भएको छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भइसकेको छ भर्चुअली। एउटा सानो गुटको रूपमा केपी ओली 113 जना केन्द्रीय सदस्यलाई लिइकन उहाँ बस्नु भएको छ। अनि उहाँको सर्कुलर के जारी हुन्छ भने पार्टी अध्यक्षमा रहेको अन्तर्निहित अधिकार, जबकि पार्टी विधानमा त्यस्तो व्यवस्था छैन। अन्तर्निहित अधिकार प्रयोग गरी अहिले 440 जनाको केन्द्रीय समितिलाई 556 जना बनाएका छौँ उहाँको घोषणा हुन्छ। अनि उहाँका भजन मण्डलीहरू वाह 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 ताली बजाउँछ।
अनि बिहान पख 556 नयाँ विद्रोह हुने भयो भने बित्तिकै अब त्यो 1199 को संख्यामा पुगिसकेका छौँ र 1179 को संख्यामा पुग्छ। फेरि नेक्स्ट डे पछि गएपछि त्यो पनि नपुग्ने भयो भने 1501 अब संशोधन विधान बन्न संशोधन गर्न 2/3 को समर्थन चाहिन्छ। 2/3 त छँदै छैन आफ्नो गर्न 1/4 पनि केन्द्रीय संसदको समर्थन नभएको व्यक्तिले 2/3 गर्न पाउने अधिकारलाई दुरुपयोग गरेर गर्छन्। अनि भन्छन् के भन्दाखेरि 1500 ले पुगेन भने 2500 बनाइन्छ, 2500 ले पुगेन भने 5000 केन्द्रीय संसद बनाइन्छ। गाउँमा केन्द्रीय संसद खोज्नु भन्यो भने त्यसरी प्रहरीको घटना खोल्नलाई पियादी प्रहरीको खोजी भए जस्तै अनि हातमा टिकट लिँदै अहिले केन्द्रीय संसद लिजिए भन्ने मान्छे कुदिरहेका छन्। अनि जाने मान्छे त्यो लिइरहेका छन्, जुनै बित्तिकै च्यातिरहेका छन्, मोहबाट मुक्त भएका छन्। हिजो मात्रै सुन्नुभयो हंसबहादुर शाहीदेखि लिएर अनेक साथीहरू, गोपाल बमदेखि लिएर अनेक साथीहरू किन छोडेर फेरि तर धेरै मान्छेहरू धेरै समयसम्म भ्रममा पर्दैन। यसमा मानिसहरूको ठुलो पंक्ति राम्रो छ र समाजमै नराम्रो कुराहरू पनि छन्। थोरै मान्छेहरूले नराम्रो गर्ने बित्तिकै समाजै नराम्रो हुँदैन। त्यो समाजलाई राम्रो बनाउनु पर्ने हुन्छ। पार्टीभित्र केही मान्छे नराम्रो हुने बित्तिकै सिँगै पार्टी नराम्रो हुँदैन। उसले अँगालेको दर्शन कस्तो छ, उसले लिएको विचार कस्तो छ, उसले अप्नाएको सिङ्गो पार्टीको पद्धति कस्तो छ, त्यसलाई सबभन्दा पहिले ध्यान राख्नुपर्ने हुन्छ। यसर्थमा म यही ठाउँबाट पनि नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको नेतृत्वको तहमा पनि उहाँलाई म भन्न चाहन्छु, बसौँ, बैठक बसौँ र सहकार्य गरौँ। यसमा नेपाली कांग्रेसको त जवाब आइरहेको छैन। अब हामी गर्ने के? प्रदीपजी प्रिय दृश्य छ त्यसो नाले हामी बैठक बसौँ, भेटौँ भन्दाखेरि पखौँ गर्ने बलजफ्ती गर्न सक्दैनौँ। त्यसो नाले यो हाम्रो प्रस्ताव सुनाइदिनुहोस्। हामी ओपेन छौँ, खुला रूपमा छलफल गर्न तयार छौँ। कुन ढङ्गले गर्दाखेरि हुन्छ हामी सबै अप्सनको निम्ति हामी तयार छौँ। यस अर्थमा यस सन्दर्भमा हामी कुनै प्रब्लम भयो, चाहे माधव नेपाल चाहे पुष्पल बहादुर कोही पनि पदको निम्ति बलिहत्ते गर्ने स्थितिमा छैन। मेरो ग्यारेन्टी मै लिन्छु भनिसकेँ र यो पार्टीको तर्फको पनि ग्यारेन्टी मै लिन्छु। अहिले पुष्पल बहादुरको पनि हामी समस्या होइनौँ, हामी समस्याको समाधानको निम्ति यस अर्थमा हामी यो मुलुकलाई लिएर जान चाहन्छौँ, यो प्रवृत्तिबाट मुक्त गर्न चाहन्छौँ। र यो प्रवृत्तिबाट मुक्त हुन सक्यो भने एउटा त प्रवृत्तिबाट जोगाउनका लागि सर्वोच्चले राम्रो फैसला गरिदियो। अब कुनै पनि सैनिक शासकले इच्छित हिसाबले सनदको भरमा प्रतिसभाको विघटन गर्न पाउँदैन। त्यसले संविधानलाई जोगाउने काममा, संसदलाई जोगाउने काममा सर्वोच्चले राम्रो भूमिका खेल्यो। र हामी छिटै चाहँदैछौँ कि 441 को केन्द्रीय सदस्य जुन छ त्यसमा झन्डै 2/3 भन्दा बढी 300 जति हाम्रो पक्षमा छ। केपी ओलीको पक्षमा 113 जना या त्योभन्दा कम छ। अब निर्वाचन आयोगले कुनै हिसाबले कुनै ढिला नगरिकन तुरन्त फैसला गर्नुपर्छ, न्यायिक फैसला गर्नुपर्छ, न्यायिक फैसला गर्नुपर्छ। विगतका नजिरहरू छन्, ती नजिरको आधार कानुनी प्रावधान छन्, त्यसको आधार दुनियाँलाई थाहा छ कि नेकपा नेपाल कम्युनिस्ट पार्टी विभाजित छ। केपी ओलीको छुट्टै गुट छ अनि त्यही पार्टीभित्र माधव नेपाल र प्रचण्ड अध्यक्षको रूपमा उनको अलग मिटिङ बैठक देशव्यापी भेला सबै भइरहेको छ, सभा भइरहेको छ, बैठक भइरहेछ, कार्यकर्ता भेला भइरहेको छ अनि एकअर्कामाथि आलोचना विरोधहरू भइरहेको छ। त्यो जगजाहेर छैन। तुरन्त निर्वाचन आयोगले फैसला गरेर छिनोफानो गर्नु पर्दैन। हिजो नेपाली कांग्रेस र नेपाली कांग्रेसभित्र दुईटा समूह थियो। हिजो अरू पार्टीभित्र पनि जस्तै नेपाल कम्युनिस्ट पार्टीको नाउँमा धेरै समूह छ। नेपाल कम्युनिस्ट पार्टी माले, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी संयुक्त, नेपाल कम्युनिस्ट पार्टी मशाल, अर्को नेपाल कम्युनिस्ट पार्टी मशाल, एउटा पातलो मशाल, अर्को मोटो मशाल।
उही शब्द छ मसाल। मसालमा पातलो मसाल एउटा लेखेको छ, मोटो मसालहरू पनि लेखेको छ। भनेपछि यी सबै अनुभव छैन। नेपाली कांग्रेस बीपी, नेपाली कांग्रेस प्रजातान्त्रिक, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक छैन। यो सबै भइसकेपछि आफ्नो आफ्नो हिसाबले कसैले खोल्न सक्छ। तर जहाँसम्म अहिले पार्टी हो, यो नेपाल कांग्रेस पार्टी नेकपा, जसको निर्वाचन चिन्ह सूर्य छ, यसको बहुमत हामीसँग छ। त्यसको निम्ति हामी निर्वाचन आयोगमा जान खोजिरहेका छौँ। आज अब हिजै हाम्रो जाने सोच पनि थियो, तर पनि हामी धेरै तनाव सृष्टि गर्न चाहँदैनौँ। निर्वाचन आयोग संशय छ भने हामी अरू मास्क नलगाएर जोखिम मोलेर जाउँला। भ्याक्सिन दिएको पनि 2 हप्तासम्म होसै गर्नुपर्ने रहेछ है, मास्क नछोड्नु। हिजो मात्रै मैले भ्याक्सिन लिएको छु, तर पनि भनेको छ कि अझै पनि मास्क नछोड्नु होला है। तर पनि केही छैन, त्यो जोखिम मोल्छौँ, मास्कै खोलिदिएर हामी जान्छौँ निर्वाचन आयोग। र त्यसपछि के चाहिन्छ हामीलाई, हाम्रो नागरिकता चाहिन्छ भने त्यो पनि दिउँला। मसँग पुरानो ड्राइभिङ लाइसेन्स छ, त्यो पनि दिउँला। त्यो बेलामा मोटरै चलाउँथेँ, अहिले चलाउन पनि दिँदैन कसैले। भनिसकेपछि यी सबै आधार प्रमाणहरू, पासपोर्टहरू सबै पनि दिउँला। त्यसो हुनाले कुनै संशय छ भने 2 लाख टेबल राख्नुहोस्, बोलाउनुहोस्, हामी तपाईँको सामुमा आफ्नो किताबबन्दी क्लियर गर्नुहुन्छ। तर निर्वाचन आयोगले ढिला गर्नु भएन, छिटोभन्दा छिटो गर्नु पर्यो। कुनै दबावमा पर्न भएन, कुनै धम्कीबाट तर्सिन भएन। किनभने हामीले देखिसक्यौँ हिजो सर्वोच्च। त्यसै गरी हिजो मात्रै निर्वाचन आयोगका पूर्व प्रमुखहरूले पनि एक आवाजमा संयुक्त वक्तव्य जारी गर्नुभएको छ। उहाँहरू सबै अनुभवबाट गुज्रिएका व्यक्तिहरू हुनुहुन्छ, कुनै अलमल छैन। समय भएको भए म निर्वाचन आयोगको कानुनको व्याख्या पनि गर्ने थिएँ, तर मैले त्यो भन्न चाहन्छु। हाम्रो उपेन्द्रजीले अझै लामो भाषण गर्नुपर्ने बाँकी छँदैछ। मैले हिँड्न मेरो हतार पनि छ। यो सबै अवस्थाभित्र यसको टुङ्गो गर्नुपर्ने। अब मलाई के भन्छन् भने हामी कुन पार्टीलाई पत्याउने, तपाईँले एउटै पार्टी हुनुहुन्छ। अस्ति जनता समाजवादी पार्टीका नेतासँग कुरा गर्दाखेरि हामी कुन चाहिँ पार्टीलाई पत्याउने, अब गर्ने के त, हामी टाउको फोड्ने। निर्वाचन आयोगले हामीलाई क्लियर गर्दैन, हामी अलग पार्टी हो भनिरहेका छौँ। अब उसले चाहिँ छिटो विवादको निरूपणै गर्ने। हाम्रो सामु के छ त विकल्प? त्यसो हुनाले हामीले भनिरहेको छौँ हामी विद्रोही हुन्छौँ। ल, विद्रोह भएर हामी अविश्वासको प्रस्ताव दर्ता गर्छौँ। अनि त्यो अविश्वासको प्रस्ताव दर्ता गऱ्यौँ भने त अहिलेको संविधानमा के लेखिदिएको छ भने एक्जिस्टिङ प्राइम मिनिस्टरको विकल्पको प्रधानमन्त्रीको नाम पनि लेख्नुपर्छ। अहिले हामीले प्रधानमन्त्रीको नाम लेखिदिउँ, अल्लाह नेपाल कांग्रेसले प्रधानमन्त्री पहिले नै भनिदियो भनेर फेरि अरू पार्टीले गुनासो गर्यो भने हामी गर्ने के? असन्तुष्टि जनायो भने तपाईँ नाम लेखेर गर्नुहोस् न दर्ता भन्दाखेरि पनि गर्नुहुन्न, गर्नुहोस् न त। होइन बसेर छलफल गरेर टुङ्गो लगाऊ भन्दाखेरि पक्नुहोस्। कहिलेसम्म हामीले पर्खिने? त्यसो हुनाले हाम्रो कुनै अलमल होइन। अब कस्तो मान्छे, कुनै विधानले नदिएकोमा पार्टीभित्र यस्तो गर्ने मान्छे, संसदीय दलको विधानले नदिएकोमा एकैचोटिमा देव गुरुङ प्रमुख सचेतन हटे, पार्टी सदस्य निष्कासन नसकेको मान्छेले हटे भन्छ। पार्टीको अध्यक्ष निकालिसकेका छ 441 को अत्यधिक ठुलो बहुमतले, त्यही पनि अध्यक्षको त्यो अधिकारको दुरुपयोग गरिरहेका छन्। अध्यक्षको त्यो टोपी लगाइरहेका छन्, हटिसके, निकालिसकियो। उहिलेका पूर्व अध्यक्ष भइसक्यो। पूर्व अध्यक्षको हम पद हामी खोज्दै पूर्व नै प्रधानमन्त्री हटिसकेपछि पूर्व प्रधानमन्त्री भन्थ्यौँ हामी भए जस्तै। भनेपछि स्वाभाविक रूपमा अब ढिला नगरिकन संसदले निकास दिनुपर्छ। पार्टीगत रूपमा हामी भन्छौँ निर्वाचन आयोगले हामीलाई निकास दिनुपर्छ, यो प्रत्येक सभाले त्यो निकास दिनुपर्छ। र निकास दिँदाखेरि विगतका कमजोरीहरू त्रुटिहरू नदोहोरिउन् भन्ने कुरामा पार्टीहरूले विचार पुर्याउनु पर्ने आवश्यकता छ। यी सबै कुराहरूको सन्दर्भमा पार्टीहरू नमिलेर उपाय छैन। प्रतिगमनका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र यो सँगसँगै जान सकिन्छ भन्ने कुराको विगतमा पनि उदाहरण हामीले प्रस्तुत गरेका छौँ। नसकिने कुरा होइन।
सहमति प्रष्ट रूपमा गरेर जाने हो भने विवाद मात्रै हुन्छ भन्ने कुरा ठान्नु पनि हुँदैन। त्यसको निम्ति उचित तरिकाहरू अवलम्बन गर्नु पर्दछ। यस हिसाबले हामीले सोच्नुपर्छ भन्ने कुरा राखेर म फेरि पनि हाम्रो सबैलाई खास गरिकन समाजवादी प्राध्यापक सङ्घलाई, यसका पदाधिकारी साथीहरूलाई, म सबैलाई, चाहे हाम्रो पवनजी हुनुहोस् या मण्डल सर हुनुहोस्, सबैलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँहरू रामेश्वर सरदेखि लिएर विजयदेखि लिएर सबै सबै थुप्रैको नाम लिन थाल्यो भने थुप्रै सरहरू हुनुहुन्छ, सरै सर हुनुहुन्छ, महासरहरू हुनुहुन्छ, गुरुको पनि महागुरु हुनुहुन्छ, चेला जन्माउनु भएको छ, महाचेला भइसकेका छन्, नाति चेला भइसकेका छन्। तपाईँहरूले त धेरै धेरै शिष्यहरू जन्माउनु भएको छ। हामी पनि त्यस्तै शिष्यमध्ये एउटा पर्दछौँ। यस अर्थमा चाहिँ त्यही स्कुल, यही त्रिभुवन विश्वविद्यालयबाट मैले पनि वीरगञ्जबाट पढ्दै कमर्स सकेर अनि विराटनगरको महेन्द्र मोहन कलेजमा बिकम पास गरेको मान्छे पनि हो। अनि राजनीतिमा पुरै हात फाल्नका लागि पढाइ सढाइ सब त्यागेर लागेको पनि हो। यस अर्थमा यो विश्वविद्यालयसँग मेरो सम्बन्ध जोडिएको छ। यही विश्वविद्यालयले मलाई शिक्षा दिएको छ, मलाई अघि बढ्नका लागि एउटा अवसर प्रदान गरेको छ। यस सन्दर्भमा चाहे वीरगञ्जमा पढेको हुँ, चाहे त्रिचन्द्र कलेज मैले केही महिना पढेको हुँ, या पाटन क्याम्पसमा कमर्स क्याम्पसमा पढेको हुँ, त्यसरी हामी क्याम्पस भन्छौँ, त्यसरी हामी कलेज भन्छौँ, क्याम्पस थिएन। कलेज होस् चाहे महेन्द्र मोहन कलेज होस्, यी सबैमा म विभिन्न ठाउँमा पढेको हुँ। हुँदा पढ्दा सीतामढीमा पनि मैले 1 वर्ष त्यहाँ पनि पढेको छु, साइन्स पढेको थियो त्यो बेलामा। तर यी सबै चिजहरूको क्रममा नै म चाहिँ वास्तवमा आजसम्म यहाँ आइपुगिएको छ। र तपाईँहरूले जुन अवसर दिनुभएको छ, यो अवसरको निम्ति म यहाँलाई फेरि धन्यवाद दिँदै आफ्नो